नमस्कार, सन्चय हुनुहुन्छ होला, कोही बिसन्चय हुनुहुन्छ होला। आज म छोटो भिडियो किन बनाउँदैछु भन्दाखेरि, आज दैलेख जिल्लाभित्र पर्ने नौमुने गाउँपालिका नौमुने बजारमा एउटा सानो एक्सिडेन्ट भएको थियो, मेरो होइन। फेरि किन यो भिडियो बनाएको भन्दाखेरि, सबैजना सचेत रहनु होला, होसियार हुनु होला, विशेष गरी बाइक चलाउनेहरू। दुई पाङ्रे वान मिस गेम फिनिस भने जस्तै, कतिर के हुन्छ भन्न सकिँदैन। दुई तिनजना ट्रिपल लोड चलाएर आएका लगभग आठ नौ क्लास पर्ने भाइहरूले बाइक चलाएर आएको थियो, अनि त्यत्तिकैमा बोलेरोको पछाडिबाट एउटा सानो बच्चा आयो, अनि त्यो बच्चालाई अगाडिको बाइकको अगाडिको चक्का टायरले नाघिसक्यो। अब भनेपछि कस्तो घटना भयो भन्दाखेरि, त्यो बच्चाको दाहिने साइडको खुट्टा चाहिँ च्यापियो। खुट्टा च्यापिँदाखेरि बाहिर घाउँ चाहिँ देखिएको चाहिँ, त्यो एउटा बुढी औँला चाहिँ पुरै चरपै गइसकेको छ, माछिसकेको छ भने, भित्र चाहिँ मेरो अनुमानमा ठुलै घाउँ पऱ्यो जस्तो लाग्यो, हड्डीहरू माछियो जस्तो छ। सिटी स्क्यान गर्न लगेको छ, अब के भयो। अनि भिडियो चाहिँ मैले खिच्न पाएन, त्यसलाई माफ गर्नुहोस्। म त्यहाँ भिडियो खिच्न मसँग मोबाइल थिएन साथमा, अनि त्यहाँ भइदियो के भन्दाखेरि, अब त्यो बच्चाहरू चलाउने त बच्चा छ होइन, अनि साथमा दैलेख बजारबाट भाइहरू आ रहेछ क्रस फायर बाइकमा, दुईवटा बाइकमा, अब लोकल बाटोमा बजार लाइनमा त्रिपल त्रिपल हानिरहेको थियो। सायद छैन, उनीहरू खाएको पनि थियो कि होइन। अनि उनीहरूलाई पुलिस बोलाइसकेपछि त्यहाँ एकजना भाइ पर्नेले भाताङ पुत्नु हान्दैछ, किन यसरी चलाएको भनेर। अनि फेरि केटाहरू रिसाएर फायर भएर एकातिर जङ्गिरा, अनि बोलाउँछु साथीहरूलाई, कुच्चु बिच्छु भन्ने त्यस्तो भएछ कि। भर्खरको यङ केटाहरू थियो है, युवा केटाहरू थियो, तातो रगत भएका। तर त्यो बच्चालाई चाहिँ पाऱ्यो नौमले स्वास्थ्य हस्पिटलमा लगिसकेको छ, त्यसपछि सिटी स्क्यान गरेर के हुन्छ त्यो थाहा होइन, लाग्छ मलाई ठुलै चोट लागिसकेको छ। अनि त्यो बच्चाहरू चाहिँ, बच्चाको परिवारलाई अहिले साह्रै दुःख भइरहेको छ, हेर्दै डर लाग्यो। म पनि बाइक त चलाउँछु, अब अझै त्यो हेरेर पार सिक्न सकेँ। अनि भिडियो बनाउनु उद्देश्य नै म पनि सेफ रहँ, अरू पनि सेफ रहोस् भन्ने चाहनाको लागि हो। अनि विशेष गरी जो राइडरहरू हुनुहुन्छ, बिगिनर झन् एकदम गाह्रो छ, लाइसेन्स छैन, नामसारी छैन, अनि ब्लुबुक छैन भने त झनै गाह्रो हुन्छ है। त्यसैले भर्खरै सिक्दै गर्नुभएकाहरू, भिडभाडमा अर्थात् लोकल बाटोमा नचलाएकै राम्रो भनेर म यो अनुरोध चाहिँ गर्न चाहन्छु। यो भिडियो तपाईँहरू कस्तो लाग्छ त्यो तपाईँहरूको हातको कुरा हो, तर धेरैले सयमा 99% चाहिँ यो विचारलाई फलो गर्नुहुन्छ भन्ने म चाहन्छु। कृपया तपाईँहरू पनि एकदम केयरफुल भएर राइड गर्नुहोला, चलाउनुहोला। राइडर हो भनेर कुराउने, स्पिड हान्ने भन्ने नगर्नुहोला। त्यहाँ चाहिँ लगभग भिडभाड पनि थियो, साइडमा बोलेर थियो, त्यहाँबाट बच्चाहरू पनि फुट आइदियो क्या। अब त्यो भाइहरूको गल्ती त होइन हान्ने, तर त्रिपल लोड थियो, एकजना भइदियो भयो, सायद सायद लगाउन सकिन्थ्यो होला होइन। तर तिनजनाले गर्दा अब अनब्यालेन्स भइदियो कि त्यहाँ, त्यसले गर्दा पनि दुर्घटना हुन पुग्यो जस्तो लाग्यो मलाई। तर पनि सबैजना सेफ्टी रहनु होला, म पनि धेरैजना एक दुई पटक त्यस्तो एक्सिडेन्ट त भएको छैन, तर डिस्ब्रेकले बचाएको छ। तर पनि अब म कन्ट्रोल हुन कोसिस गर्दैछु, एकदम मेन रोडमा भिडभाड भएको ठाउँमा, बच्चाहरू हुने ठाउँमा चाहिँ एकदम नर्मल स्पिड होइन, 10, 11, 12, 20 जस्तो स्पिड चलाउनु चाहिँ राम्रो हुन्छ बजार लाइनमा। अनि खाली रोडमा अब कन्ट्रोल गर्न सकिन्छ भने त्यो आफ्नो हिसाबले गर्न सकिन्छ, तर बिगिनर नयाँ नयाँ सिकेकाहरू, लाइसेन्स नभएकाहरूले त्यसरी
मन लाग्दो तरिकामा मनमानी तरिकामा चलायो भने त जिन्दगी गाह्रो छ है। त्यो भाइहरू गइसक्यो मामा घर, जेलमा गइसक्यो क्या। छजना केटाहरू थियो, तिनजना दैलेखको भाइहरू, तिनजना नौमिनीको भाइहरू थियो, उनीहरू सबै। बाइक चाहिँ आफ्नो छैन, फेरि अरूको बाइक ल्याइदिएछ। कति गाह्रो होला त्यो अरूको बाइक वाला साहरू, बाइक पनि गयो, बाइक पनि मान्छे पनि गयो। अझै यता उपचार गर्ने त छुट्टै कुरा छ, त्यहाँ कति टाढो लानुपर्छ होला, यहाँ भएन भने सिटी स्क्यान गरेपछि के कस्तो असर पुर्याएको छ त्यो सबै। अब त्यो भाइहरू, भाइहरूको आफन्त बुवा आमाले कति दुःख भयो, के गरेको होला छोराले। सो तपाईँहरू छोराछोरीलाई राइड गर्न सिकाउँदै हुनुहुन्छ भने राम्रोसँग सिकाउनु होला, अनि सिकाइसकेपछि लाइसेन्स दिएपछि मात्र राम्रोसँग रोडमा भिडभाडमा चलाउन सिकाउनु होला। त्यत्तिकै अनावश्यक राइडर बनाउन नखोज्नु होला, अरूलाई आफूलाई परिवार सबैले तनाव पनि हुन्छ। अनि अहिलेको यो यङ जेनेरेसनका केटाकेटीहरू, भाइहरू, दिदीबहिनीहरू पनि चलाउँछ मैले, यो चलाउँदाखेरि मान्छेहरू छेउमा झन् घुइँ घुइँ गर्छ कि। अघि पनि ठ्याक्कै त्यही गरेको थियो, तल त्यो बिस्तारै आइरहेको थियो होइन, ठ्याक्कै भिडियो भयो त्यो पनि घुइँ घुइँ गराउँछ कि तिनीहरूले। अब त्यो गर्दाखेरि उनीहरू पनि थोरै त्यहाँ मिस्टेक पनि छ, मिस्टेक भन्दा पनि पछि पछि झन् ठुलो मिस्टेक भएको थियो कि। त्यहाँ एकजना त्यहाँ भाइ पर्नेले हानेको थियो होइन, एकजना त्यो बाइक चलाउने भाइलाई, त्यो गर्दा एकजना आफ्नो गल्ती स्वीकार्नु पर्ने ठाउँमा फोन गरेर कहाँ केटाहरू ल्याउँछ या यो गरे कि, अनि गर्दाखेरि झन् त्यो धम्की या पुलिसहरू पनि आयो ठ्याक्कै। पुलिसले फोन गरिसकेपछि त्यो अब उता मामा घर पुलिस थाना त लगे, अब के भयो त्यो जोस् राम्रो भन्ने कुरा भएन त्यहाँ। मान्छेको जीवनमा कतिर के हुन्छ थाहा छैन, तर यो भिडियोमा अरू सन्देश चाहिँ आफ्नो बालबच्चा बुबा आमा अभिभावकहरूको लागि पनि सन्देश के छ भने, बजार लाइनमा तपाईँहरूको घर छ, तपाईँहरू आफन्तकोमा बस्न जानुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ भने छोराछोरीलाई एकदम ख्याल गर्नु होला। घर कोठाबाट बाहिर जान दिनु भनेको जे पनि हुन सक्नु, त्यहाँ घाइते हुनसक्छ, मर्न सक्छ, गाडी त थुप्रो आउँछ नि त रोडमा। त्यसैले तपाईँहरू बी केयरफुल, सेफ हुनु, लाइफ लङ टाइमसम्म जिउनु, यति नै मेरो यो भिडियोको उद्देश्य हो। तपाईँहरू सबैजना सेफ हुनु होला, अभिभावकहरूले छोराछोरीले राम्रो तालिम दिनु पऱ्यो हुर्किँदै गरेको बच्चाहरूलाई होइन, अनि रोडसम्म जानबाट जोगाउनुहोस्। अनि यो चलाउने सानसानो बाबुहरू 13-14 वर्षका थिए, ऊ बाबु त्यत्रो उमेरकाहरूलाई पनि सकेसम्म बाइक चलाउन नदिनु राम्रो हो जस्तो लाग्छ मलाई होइन। त्यो छ चलाइसक्छ भने पनि अब लाइसेन्स हुनु पऱ्यो, बुलबुक हुनु पऱ्यो, राम्रोसँग सिकेको हुनु पऱ्यो, त्यो छ भने त दिन सकियो, तर कृपया सेफ हुनु होला। यो नामसारी नभएको बाइकहरू पनि अझ चलाएको छ भने अझै दुर्घटना भयो भने धेरै गाह्रो हुन्छ है। सो यो भिडियो यति नै गाइसहरू, दाजुभाइ, आमा बुबा, मित्रहरू, तपाईँहरूले यस्तो कहिलेकाहीँ फनी भिडियो ल्याउँछु पनि यस्तो गम्भीर होइन सिरियस भिडियोहरू पनि लिएर आउँछु, जसले गर्दा तपाईँलाई मलाई हामी सबैलाई फाइदा हुने भिडियोहरू पनि ल्याउँछु। सो एभ्री डे एभ्री टाइम बी केयरफुल लङ टाइम लाइफ स्टाइल इन्जोय द मित्रहरू, बाई बाई।